नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईँलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले विश्वविख्यात साहित्यकार विलियम शेक्सपियरद्वारा लेखिएको कथा ह्यामलेटको नेपाली अनुवाद लिएर आएको छु, जसलाई अनुवाद गर्नुभएको छ योगप्रसाद उपाध्याय चापागाईज्यूले। आशा छ तपाईँलाई आजको कथा पनि मनपर्नेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। कथा सुरु गर्नुभन्दा अगाडि लागौँ सदाका झैँ रोचक जानकारीतर्फ। रोचक जानकारीमा खुट्टाले सिंह पछार्ने चराको बारेमा जानकारी लिएर आएको छु। संसारको सबैभन्दा ठुलो चरा अस्ट्रिज उड्न सक्दैन, तर प्रति घण्टा 70 किलोमिटरको गतिले कुद्न सक्छ। यसले जोटले लात्ताले हान्यो भने सिंह, चितुवा, घोडा जस्ता जनावरलाई पनि सजिलैसँग लडाइदिन्छ। पोथी जातका अस्ट्रिजले सामूहिक गोठमा अन्डा कोरल्छन्, तर सबैले आआफ्ना अन्डा चिन्ने विशेषता राख्छन्। मासुका लागि विश्वका 50 देशमा अस्ट्रिज फार्म खोलिएका छन्। विश्वमा करिब 20 लाखको सङ्ख्यामा रहेको अस्ट्रिजको मासु रातो भने हुँदैन। यही रोचक जानकारीका साथसाथै लागौँ आजको कथातर्फ। आजको लागि रहेको छ कथा ह्यामलेट, कथाकार विलियम शेक्सपियर, अनुवादक योगप्रसाद उपाध्याय चापागाई, गोटाटार, काठमाडौँ। डेनमार्कबाट केही टाढा एउटा सुन्दर देश थियो। त्यहाँ ह्यामलेट नामका राजाले शासन गरिरहेका थिए। उनले एक सुन्दरी कन्यासँग विवाह गरेका थिए। दुवै एकअर्कालाई धेरै माया गर्थे र सधैँ एकअर्काको लागि आफ्नो जीवन बलिदान दिन समेत तयार हुन्थे। विवाहपछि रानीबाट एक राजकुमारको जन्म भयो। उनको नाम कुमार ह्यामलेट राखिएको थियो। राजकुमार बाल्यकालदेखि नै आमाभन्दा बुबालाई धेरै माया गर्थे। राजा ह्यामलेटको कान्छो भाइको नाम क्लाउडियस थियो। राजकुमार उनीहरूसँग बस्ने गर्दथे। यसरी उनीहरू खुसीसाथ बाँचिरहेका थिए। ह्यामलेटको राज्य सुख समृद्धिपूर्ण थियो। राजाले जनताको हितका लागि धेरै काम गरेका थिए। यस्ता राजा पाउनु जनताका लागि धन्य मान्ने कारण थियो। एक दिन भयानक घटना घट्यो। राजा ह्यामलेटको मृत्यु भयो। उनको मृत्युको बारेमा क्लाउडियस बाहेक कसैलाई थाहा थिएन। आँखाभरि आँसु लिएर उसले राजा ह्यामलेटलाई विषालु सर्पले टोकेर कालले लगेको घोषणा गरेको थियो। ह्यामलेटको मृत्युको खबर जनतामा चट्याङ परे जस्तै भयो। मानिसहरू आफ्ना राजा ह्यामलेटलाई धेरै माया गर्थे। यो खबरले उनीहरूलाई शोकको गहिराईमा डुबाइदियो। राज्यभरि शोक छायो। यो दुर्घटनाको सबैभन्दा नराम्रो असर राजकुमार ह्यामलेटमा परेको थियो। ऊ आफ्ना बुबालाई धेरै माया गर्थे। उनको धेरैजसो समय उनीहरूसँगै बित्थ्यो। बुबाको मृत्युले उनको सानो हृदयलाई चोटले पूर्ण छेद विच्छेद पारेको थियो। उनको आँखाबाट निरन्तर आँसु बगिरह्यो। उनलाई भोग तिर्खा र निन्द्रा समेत नलाग्ने भयो। कुनै न कुनै तरिकाले उनलाई सम्झाएर सुताइन्थ्यो, तर मध्यरातमा ऊ ओछ्यानबाट उठेर बुबालाई सम्झिने र बोल्ने गर्न थालेका थिए। त्यसपछि रातभरि रुन्थे र रोएर रात बिताउने गर्थे। यसरी नै 2 महिना बित्यो, तर पनि उनको मन र हृदयमा बुबाको सम्झना मेटिएन। उनले एक पलको लागि पनि आफ्नो बुबालाई बिर्सन सकेनन्। उनी आफ्नो कोठामा गएर घन्टौँसम्म रुने गर्थे। उनले अझै आफूलाई नियन्त्रण गर्न सकेका थिएनन्। एक दिन एउटा खबर सुनेर आश्चर्यमा परे। उनले आफूले सुनेको खबर विश्वास गर्न सकेनन्। बुबा जीवित रहँदा अपार माया देखाउनुहुने आमाले आफ्ना काका क्लाउडियससँग विवाह गरेकी थिइन्। उनले यसबारेमा केही भन्नु उचित ठानेनन्, किनकि त्यहाँ सबै काम एकदमै गोप्य रूपमा गरिन्थ्यो। यो विवाह कुनै पनि हिसाबले उपयुक्त मान्न सकिँदैनथ्यो। जब रानी सुन्दरताले परिपूर्ण थिइन्, क्लाउडियस धेरै कालो, कुरूप र असामान्य रूपमा कठोर थियो। खोज्दा पनि उसमा कुनै गुण देखिँदैनथ्यो। स्पष्ट रूपमा भन्नुपर्दा ऊ कुनै पनि हिसाबले रानी र सिंहासनका लागि योग्य थिएन। तर यो कुरा ह्यामलेटले मात्र बुझेका थिए। रानीले यस कुरामा आँखा चिम्लने गरेकी थिइन्। रानीले यस विवाहको लागि नसोचिकन स्वीकृति दिएकी थिइन्। यही कुराले ह्यामलेटलाई सबैभन्दा धेरै आश्चर्यमा पारेको थियो। उनका बुबाको 2 महिना अघि नै निधन भएको थियो। त्यही समय आमाले दोस्रो विवाह गरेकी थिइन्। आफ्ना स्वामीप्रति आमाको माया, समर्पण यति चाँडै कहाँ हरायो? यसले ह्यामलेटलाई सोचमा पार्यो। एक दिन ह्यामलेट आफ्नो कोठामा बसेर पछिल्ला केही महिनामा घटेका घटनाहरूको बारेमा सोचिरहेका थिए। अचानक उनको मनमा एउटा विचार आयो। के यो विवाहको पछाडि केही षड्यन्त्र छ? उनले फेरि सबै कुरा मनमा केलाए र फेरि सोच्न थाले। सबैभन्दा पहिले मेरो बुबाको मृत्यु विषालु सर्पको टोकाइले भयो, तर क्लाउडियसलाई मात्र यसको बारेमा थाहा थियो। त्यसपछि केही दिनपछि उनको र मेरी आमाको विवाह भयो। के यस्तो सम्भव छ कि मेरो बुबाको मृत्युको पछाडि यी दुईको हात छ? के उनलाई सर्पको रूपमा डसिएको छैन?
सिंहासनको लोभले नराम्रो काम गर्न बाध्य बनाउँछ। निसन्देह तिनीहरूले मेरा बुबालाई मारे र अब तिनीहरू यो राज्य हडप्न चाहन्छन्। ह्याम्लेट जति सोच्ने गर्थे उति नै सोचमा अल्झिन्थे। सोचाइका कारण उनको स्वास्थ्य दिन प्रतिदिन खस्किन थाल्यो। शरीर काँडा सुके झैँ सुक्यो, अनुहार पहेँलो भयो, आँखाभित्र गाडिए। मानिसहरू उनी हाँसेको हेर्न चाहन्थे तर उनी आफूमै भुलिन थालेका थिए। उनी सोचमा गम्भीर र हराइरहेको देखिन्थे। एक दिन उनी दरबारको शाही बगैँचामा हिँड्दै थिए। एकजना पहरेदार आएर डराउँदै उनलाई भने, राजकुमार, केही दिनदेखि मैले दरबारमा राजालाई देखिरहेको छु। त्यो निश्चय नै उहाँको आत्मा हो, जो तीन दिनदेखि देखिरहेको छु। उनले पहरेको कुरा सुने मात्र कसैलाई केही भनेनन्, तर उनको चाल चलनले कसैलाई खोजेको जस्तो देखिन्थ्यो। यो ह्याम्लेटका लागि आश्चर्यभन्दा कम थिएन। बुबाको आत्मा दरबारमा रहेको कुरा थाहा पाएर खुसी भएपछि उनी सोचमा पनि परे। बिस्तारै उनलाई विश्वास भयो। जे भए पनि बुबा महाराजले उनलाई खोज्दैछन्, पक्कै पनि उनलाई केही भन्न चाहेका छन्। अन्तत राजकुमारले आफ्नो बुबालाई भेट्ने निर्णय गरे। त्यसै रात उनी पहरेहरूसँग उनको बुबाको आत्मा घुमिरहेको ठाउँमा पुगे। यसबारे उनले कसैलाई केही भनेनन्। मध्यरात थियो, राजकुमारको आँखामा निन्द्रा हराएको थियो। त्यतिकैमा एउटा पहरेदार नजिक आएर नम्र स्वरमा भन्यो, हेर राजकुमार, मञ्चमा महाराजको आत्मा। राजकुमारले त्यता हेरे। शाही पहिरन लगाएको एउटा छाया बिस्तारै उनको छेउमा आउँदै गरेको देखे। राजकुमारले आत्माको चाल र लुगाबाट थाहा पाए उनका बुबा ह्याम्लेट भनेर। उनको मृत्युको समयमा आफ्नो शरीरमा लगाएको पहिरन नै लगाएका थिए। त्यो दृश्य राजकुमारले चन्द्रमाको उज्यालोमा स्पष्ट देखिरहेका थिए। बुबा भन्दै त्यो छाया भएतिर लागे। पहरेहरूले उनलाई रोक्न प्रयास गरे तर उनी रोकिएनन्। पहरेबाट आफूलाई छुट्याएर त्यतातिर लागे। दुईको बीचमा केही पाइलाको दूरी थियो। छायाले उनलाई एउटा सुनसान कुनातिर जाने सङ्केत गर्यो। क्षणभरमै ह्याम्लेटको अनुहार पसिनाले भिज्यो। उनले सोच्न थाले, कतै बुबाको भेषमा घुमेको कुनै अर्को भूत त होइन, यसले हानि नपुर्याओस्। ऊ त्यहीँ रोकियो। उसको अन्तरात्माले भन्यो, राजकुमार, व्यर्थमा शङ्का नगर, डराउनु पर्ने केही छैन, यी तिम्रा बुबा हुन्। राजकुमारको मनमा डर भाग्यो र छाया लिएर कुनामा गयो। त्यो छायाले आँखा डुलाएर वरिपरि हेर्यो। उनीहरूको कुरा सुन्न टाढा टाढासम्म पनि कोही थिएनन्। त्यसबेला छायाको मुखबाट पहिलो शब्द निस्क्यो, कुमार, मेरो छोरा। लामो समयपछि बुबाको स्नेहको स्वर सुनेर राजकुमारका आँखा रसाए, घाँटी निसासिए जस्तो भयो। मन दौडिएर त्यो छायालाई अगालो हाल्न चाहन्थे। मायाले अङ्कमाल गर्न चाहेका थिए तर त्यो छायाले उनलाई रोक्यो। त्यसपछि राजकुमारले आफूलाई संयममा राखेर भने, बुबा, तपाईँ यसरी किन घुमिरहनु भएको छ? तपाईँको मुक्तिमा के बाधा पर्यो? तपाईँको आत्मा किन अशान्त छ? मलाई सबै कुरा स्पष्टसँग सुनाउनुहोस्। छायाले नरम स्वरमा भन्यो, छोरा, यसको एउटा कारण छ र त्यो हो मेरो रहस्यमय हत्या। हत्या? के भन्दै हुनुहुन्छ बुबा? काकाले भनेका थिए सर्पदंशले तपाईँको मृत्यु भएको। आश्चर्यमा पर्दै राजकुमारले सोधे, कुमार, म सर्पको डसबाट मरेको होइन, मेरो हत्या भएको हो। आजसम्म मेरो आत्मा तिमीलाई यो कुरा सुनाउन भौतारिरहेको थियो। आज यो रहस्यको पर्दा हट्नेछ र मेरो आत्माले शान्ति पाउनेछ। शान्त हुँदै बोल्यो त्यो आवाज, तर तपाईँलाई कसले मार्न सक्थ्यो? यो घिनलाग्दो काम कसले गर्यो? तपाईँ मलाई भन्नुहोस्, म त्यो दुष्टलाई आफ्नै हातले सजाय दिन्छु। राजकुमारले आक्रोशित हुँदै भन्यो, शान्त हो कुमार, यो क्रोधमा हुने काम होइन। आफ्नो मन शान्त राख र मेरो कुरा धैर्यपूर्वक सुन। राजकुमारले केही बेर आँखा बन्द गरेर आफूलाई शान्त गरिरहे। त्यसपछि उनले बुबालाई सबै कुरा भन्नुहोस् भने। त्यसपछि छायाले सत्य कुरा भन्न थाल्यो, कुमार, मलाई मार्ने मेरो आफ्नै भाइ हो। हो, मलाई क्लाउडियसले मारेको हो। मेरो मृत्यु भएको दिन म दिनहुँको सबै काम सकेर शाही बगैँचामा गएको थिएँ। म आराम गरिरहेको थिएँ। चिसो बतास चल्दै थियो, यही कारण म निदाएछु। त्यही बेला मेरो वरिपरि कोही थिएनन्। त्यो मौका लिएर क्लाउडियस त्यहाँ आएर विषालु पदार्थका दुई थोपा कानमा हालिदियो। विषले मेरो स्नायु जल्यो र मेरो मुटुको धड्कन पनि रोकिएपछि मेरो मृत्यु भयो। यसरी उसले सबै खोसेर मलाई यस्तो अवस्थामा धकेल्यो। कुमार, यदि तिमीले मलाई माया गर्छौ भने बाचा गर। मेरो मृत्युको बदला क्लाउडेससँग तिमीले लिनुपर्छ। तब मात्र मेरो आत्माले शान्ति पाउनेछ, शान्ति र मुक्ति। नत्र म युगौँसम्म यसरी नै भट्किरहनेछु। राजकुमारले क्लाउडेसको बारेमा पहिलादेखि नै शङ्का गरेका थिए। बुबाको कुराले उनको शङ्कालाई विश्वास जगाइदियो। उनले कसम खाए, बुबा, क्लाउडेसले तपाईँलाई मबाट खोसेको छ। म त्यससँग तपाईँको हत्याको बदला लिनेछु। बदला नलिउन्जेल म शान्त हुने छैन। तर एउटा कुरा मनमा राख कुमार, आमालाई माफ गरिदेऊ। तिनले जानेर वा नजानेर गरेको पापको प्रतिफल भगवान् आफैले दिनेछन्।
त्यसपछि त्यहाँबाट छाया अदृश्य भयो। ह्यामलेट हताश भए र आफ्नो बुबालाई बोलाए, तर कुनै जवाफ आएन। त्यसपछि उसिर निहुराएर कोठातिर फर्कियो। ह्यामलेटले जुन प्रतिज्ञा गरेका थिए उनी जतिसक्दो चाँडो पुरा गर्न चाहन्थे, ताकि उनका पिताको आत्माले शान्ति पाओस्। तर त्यस्ता काममा हतार गर्नु पनि उसको असफलताको कारण हुनसक्छ। त्यसैले योजनाबद्ध ढङ्गले यो काम पुरा गर्ने निधो गरे। ह्यामलेट धेरै असल र सिधा थिए। कसैले मार्ने षड्यन्त्र गर्नु त के, कसैलाई नराम्रो भन्न समेत सक्दैन थिए। यसबाहेक क्लाउडियसका जासुसहरूले पनि उनीमाथि कडा नजर राखेका थिए। ह्यामलेट सतर्क थिए, त्यसैले उनलाई जासुसहरूको जासुसी बारेमा थाहा थियो। उनले पहिले उनको पिछा गरिरहेका जासुसहरूबाट छुटकारा पाउनु छ, त्यसपछि मात्र योजना बनाउन सक्नेछन्। त्यसैले उनले चाल खेले र पागल जस्तै व्यवहार गर्न थाले। उनले यस्तो व्यवहार गरे कि उनको चाल, व्यवहार र क्रियाकलाप देखेर सबैले उनलाई पागल ठान्न लागे। क्लाउडियसलाई उनबाट कुनै शङ्का रहेन। राजकुमार पागल भएको सोचेर उसलाई राजकुमारको तर्फबाट लापरवाही बनायो। त्यसकारण उसले जासुसलाई पनि निगरानीबाट हटाइदियो। दरबारमा एकजना विश्वासी पात्र थिए, जसको ओफिलिया नाउँकी छोरी थिइन्। राजकुमार ओफिलियालाई माया गर्थे, तर ओफिलिया उनीबाट टाढा रहन्थिन्। सबैले सोचेका थिए सायद प्रेममा असफल भएर राजकुमारको होस हरायो। यो कुरा ह्यामलेटको लागि सुफल दिन लाग्यो। यसको मौका उठाउने निर्णय गर्दै उनले ओफिलियालाई एक पत्र समेत लेखे। पत्रको भाषा जटिल र अप्ठ्यारो थियो। ओफिलियालाई बुझ्न गाह्रो भयो, तैपनि उद्देश्य एउटै थियो। उनले ओफिलियालाई माया गर्नाले नै यो सम्भव हुन सक्छ। यसरी त्यो पत्र ओफिलियाले आफ्ना बुबालाई देखाइन्। पछि त्यो पत्र क्लाउडियससम्म पुग्यो। पत्र देखेर क्लाउडियसको मनमा रहेको शङ्का पनि हट्यो। उसले राजकुमारलाई पूर्णतया स्वतन्त्र हुन दियो। अब राजकुमार जहाँ पनि जान सक्छन्। यता ह्यामलेटले पनि सोचे, उनले गर्न खोजेको कुरा पूर्णतया सफल भयो। अब ऊ क्लाउडियस विरुद्ध षड्यन्त्रको योजना बनाउन सक्ने भए। त्यसबेला सहरमा एउटा नाट्य समूह आएको थियो। उनीहरूले हरेक दिन मञ्चन गरेको नाटक राजाको हत्या गर्ने षड्यन्त्रको बारेमा थियो। दृश्य यति प्राकृतिक र वास्तविकताको नजिक देखिन्थ्यो कि दर्शकका आँखा आँसुले भरिन्थे, मन खिन्न हुन्थ्यो। यो नाटक निकै लोकप्रिय भयो। राजकुमार ह्यामलेटले पनि एकपटक त्यो नाटक हेरेका थिए। नाटक हेरेपछि उनलाई बुबाको मृत्युको दृश्य याद आएको थियो। त्यसपछि उनले एउटा बुद्धि खेलाए। उनले सोचे, नाटक समूहसँग मिलेर राजाको मृत्युको दृश्य परिवर्तन गरी क्लाउडियसलाई हेर्ने निम्तो दिनुपर्छ। यदि उनको मनमा आफ्नो पापको बारेमा कुनै पश्चाताप छ भने उनको शरीरको भाषाले उसको अपराध प्रकट गर्नेछ। यही सोचेर उनले नाटक मञ्चनका सदस्यहरूलाई दरबारमा बोलाए र उनीहरूका अगाडि यो प्रस्ताव राखेर भने, मैले एउटा नाटक लेखेको छु, तपाईँको मञ्चमा अनुभवी कलाकारहरूले मञ्चन गरून् भन्ने कामना छ। यसका लागि उचित पारिश्रमिक दिनेछु। राजकुमार, तपाईँले लेखेको नाटकमा काम गर्न पाउँदा हामी आफूलाई धन्य ठान्छौँ। तर के हामी नाटकको कथा छोटकरीमा सुन्न सक्छौँ? यसले हामीलाई नाटक बुझ्न सजिलो हुनेछ। नाटक समूहका प्रमुखले खुसी हुँदै भनेका थिए। राजकुमारले नाटकको कथा सुनाए र भने, यो नाटक गुञ्जक नामक राजाको कथा हो। गुञ्जक भियना सहरका राजा थिए। उनी आफ्नी रानी ब्याप्टिस्टालाई असाध्यै माया गर्थे। रानीले पनि उनलाई असाध्यै माया गर्थिन्। राजाको लोसियन नाम गरेको भाइ थियो। एक दिन गुञ्जन शाही बगैँचामा सुतिरहेका थिए। त्यतिबेला लोसियनले उनको कानमा विषको केही थोपा हालिदिए, त्यसकारण राजाको मृत्यु भयो। त्यसपछि लोसियनले ब्याप्टिस्टासँग विवाह गरे र त्यहाँको राजा बने। ह्यामलेटको यो कथा क्लाउडियसको पाप कर्ममा आधारित थियो। पात्रको नाम मात्र भिन्न थियो। नाटक समूहमा कथा मन पर्यो र यसमा अभिनय गर्न राजी भए। निर्धारित समयमा नाटक मञ्चन गरियो। क्लाउडियस र रानीलाई विशेष निम्तो दिएर नाटक हेर्न बोलाइयो। नाटकको सुरुमा रानी ब्याप्टिस्टाले आफ्नो पतिको अगाडि आफ्नो प्रेमको कसम खाइरहेकी थिइन्। यो दृश्य देखेर रानीको अनुहार कालो निलो भयो, ऊ पसिनाले भिजिन्। अर्को दृश्यले राजा बगैँचामा आराम गरिरहेको देखाएको थियो। अर्को तर्फबाट लोसियन विषालु तरलको सिसी लिएर बगैँचामा प्रवेश गर्छ। उसले सुतिरहेका राजाको कानमा केही थोपा विष हालिदिन्छ। अहिले चकित हुने पालो क्लाउडियसको थियो। उसको मुटु ढुकढुक गर्न थाल्यो। आफूले लुकिरहेको रहस्य ठानेको पाप अगाडिको मञ्चमा खुलेर मञ्चन भइरहेको थियो। उसको सास रोकिन थाल्यो। छातीको मुटु टुक्रिएला जस्तो भयो। ऊ त्यहाँ बस्न नसक्ने भयो र बाहिर निस्कन खोज्दै थियो। त्यसैले अस्वस्थताको बहाना बनाएर ऊ रानीसँगै त्यहाँबाट बाहिर निस्कियो। यो नाटक मञ्चन हुनुका साथै ह्यामलेटको उद्देश्य पनि पुरा भयो। एउटा कुनामा बसेर उनले सबै दृश्य हेरेका थिए। उनको छेउमा उनका एक विश्वासी साथी बसेका थिए। दुवैले क्लाउडियस र रानीको अनुहारबाट बुझ्न सकेका थिए कि ती दुवै पापी हुन्। ती पापीहरू बराबर डराइरहेका थिए र एक अर्कालाई हेर्ने र निधारको पसिना पुछ्ने कुरा उनीहरूबाट लुकेको थिएन।
जब तिनीहरू दुवै नाटकको मञ्च छोड्दै थिए, ह्याम्लेटले आफ्नो साथीलाई भने, मित्र क्लाउडियसको बेचैनले उसले गरेको अपराध खोल्दैछ। उसले मेरो बुबाको हत्या गरेको कुराको कुनै शङ्का रहेन। अब म तिम्रो कुरामा पूर्ण सहमत छु। यो तिम्रो बुबाको हत्यारा हो, त्यो साथीले क्रोधित हुँदै भनेको थियो। शान्त हौ साथी, भित्ताका पनि कान हुन्छन्। यो यस्तो कुरा गर्ने ठाउँ होइन। हामी यसबारे पछि कुरा गर्नेछौँ। ह्याम्लेटले साथीलाई मौन हुन भने। नाटक सकियो। सबै उनको प्रशंसा गर्दै मञ्चबाट बाहिर निस्किए। त्यही रात रानीले केही जरुरी कामको बहानामा ह्याम्लेटलाई आफ्नो कोठामा बोलाइन्। ह्याम्लेटलाई थाहा थियो कि नाटक हेरेपछि क्लाउडियस थप सतर्क हुनेछ र आफ्नो चालहरू चाल्न थाल्नेछ। त्यसैले जब उनकी आमाले उनलाई आफ्नो कोठामा बोलाएकी छन्, उनलाई थाहा भयो कि उनले सोचेको बदलाको समय नजिकै आइरहेको छ। उनले आफ्नै आमालाई घृणा गर्न थाले, किनकि उनले पनि हत्यारालाई साथ दिइरहेकी थिइन्। तर उनले बुबाको भनाइ सम्झिए। त्यसैले जे भए पनि आमाको अनिष्ट नगर्ने निर्णय लिए। संयमित हुँदै ह्याम्लेट रानीको कोठाभित्र पसे। त्यति बेला रानी झ्यालको छेउमा उभिएर बाहिर हेर्दै थिइन्। पाइलाको आवाज सुनेर उनी फर्किन् र राजकुमारलाई सम्बोधन गर्दै भनिन्, आऊ कुमार बस, तिमी के भन्न चाहन्छौ भन। ह्याम्लेटले रानीलाई भने, त्यसो भए सुन कुमार, तिमीले जे गर्दैछौ त्यो ठिक छैन। तिमीलाई आफ्नो बुबा विरुद्ध यस्तो कार्य गर्न सुहाउँदैन। तिमी किन यस्तो गर्दैछौ? ह्याम्लेटले बुझे कि रानीले क्लाउडियसलाई सङ्केत गरिराखेकी छिन्। रानीका कुराले ऊ क्रुद्ध भएर चर्को स्वरमा भने, कुन बुबाको कुरा गर्दैछौ? जो साँच्चै मेरो बुबा हुनुहुन्थ्यो कि मेरो बुबा बन्न खोज्नेको? रानी उनीसामा आइन् र भनिन्, म राजा क्लाउडियसको बारेमा कुरा गर्दैछु। अब उहाँ तिम्रो बुबा हुनुभएको छ। रानी कठोर बन्दै भनिन्। क्लाउडियसलाई बुबा भनेपछि कुमारको अनुहार क्रोधले रातो भयो। उनले आफ्नो मुखबाट आगो निक्ले जसरी भने, क्लाउडियस मेरो बुबा कहिल्यै हुन सक्दैन। ऊ त मेरो स्वर्गीय बुबाको हत्यारा हो। मैले त्यो सर्पलाई बुबा भन्न अघि मेरो जिब्रो जल्नेछ। मेरो तरबार उसको रगत पिउन चाहन्छ। त्यो पापीलाई नमारेसम्म शान्ति पाउन सक्दिनँ। राजकुमारको यस्तो उग्र रूप देखेर रानी डरले काँप्न थालिन्। महाराज आफै आएर उनको अगाडि उभिए जस्तो लाग्यो। उनी केही पाइला पछाडि हटिन् र हतार गरी कोठाबाट बाहिर निस्कन खोजिन्। तर राजकुमार अगाडि बढेर उनको बाटो छेके र कडा स्वरमा भने, रानी आमा, तपाईँ जानु अघि तपाईँले मेरो एउटा प्रश्नको जवाफ दिनुपर्छ, नत्र म तपाईँलाई यहाँबाट जान दिने छैन। म तिम्री आमा हुँ, तिमीलाई मसँग यसरी कुरा गर्न लाज लाग्दैन? म जान्छु, हेरौँ के गर्छौ। यति भन्दै रानी अगाडि बढेपछि राजकुमारले उनको हात समाते। रानीले आफ्नो हात छुटाउन धेरै प्रयास गरिन् तर सकिनन्। राजकुमारको रिसाएको अनुहार देखेर उनी पहिले नै डराएकी थिइन्। हात समातेको घटनाले त राजकुमार झन् क्रुद्ध बनिसकेको बुझ्न सकिन्थ्यो। रानीले गुहार लाउँदै चिच्याउन थालिन्। पर्दा पछाडिबाट बचाऊ बचाऊको आवाज आउन थाल्यो, तर त्यो आवाज पुरुषको थियो। क्लाउडियस पर्दा पछाडि उभिएर तिनीहरूका सबै कुरा सुनिरहेको छ। रानीलाई सङ्कटमा परेको देखेर उसले सहयोगको लागि सिपाहीहरूलाई बोलाइरहेको छ। यही सोचेर ह्याम्लेटले तरबार निकाले र रानीलाई छोडेर पर्दाको नजिक पुगे। त्यसपछि उनले तरबार त्यो मान्छेमाथि आक्रमण गरे। त्यहाँ चिच्याएर कोही ढलेको आवाज निस्कियो र निमेषमै सुनसान भयो। पर्दा पछाडिको मान्छे मरिसक्यो। यस्तो सोचेर राजकुमार शान्त भए। उनलाई त्यो मान्छे हेर्न मन लाग्यो। उनले अगाडि बढेर पर्दाको छेउ सारे। त्यहाँ ओफेलियाका बुबाको शव भुइँमा लडिरहेको थियो। उनी क्लाउडियसको विश्वास पात्र थिए र त्यहाँ गोप्य रूपमा कुरा सुनिरहेका थिए। राजकुमारको मुखबाट पश्चातापको बोली निस्क्यो। मैले यिनलाई नजानेर मारे, यसका लागि ओफेलियाले मलाई कहिले माफ गर्ने छैनन्। ह्याम्लेट त्यसपछि रानीतिर फर्किए। हातमा रगत लतपतिएको तरबार देखेर रानी डराइन्। मर्नै लागेको जस्तो अवस्था भयो। ह्याम्लेटले तरबार राखे र रानीको काँधमा हात राखेर नम्र स्वरमा भने, आमा, तिमी मसँग डराउनु पर्दैन। म तिम्रो छोरा हुँ। म अझै पनि तिम्रो स्नेहमा नै छु। म तिमीलाई पहिले जस्तै सम्मान गर्छु। तर आमा, यो सत्य हो कि क्लाउडियसले राजाको हत्या गरेको हो। उसको हात राजाको रगतले लतपतिएको हो। उसले सिंहासन हडप्नको लागि मात्र तिमीलाई विवाह गरेको हो। त्यो जस्तो पापीलाई समर्थन गरेर तिमी आफ्नो वंशलाई कलङ्कित पार्दैछौ। राजकुमारको कुरा सुनेर रानीका आँखा शरमले झुके। उनीसँग भन्न सक्ने केही थिएन। ह्याम्लेटले आफ्नी आमाको शिर ठाडो बनाए र भित्तामा झुन्डिएको महाराजको तस्विरतर्फ औँलाउँदै भने, हेर्नुहोस् आमा, बुबाले हामीलाई कस्तो आशापूर्वक हेरिरहनु भएको छ। उहाँ आफ्नो हत्यारासँग बदला लिन चाहनुहुन्छ। उहाँ हामीसँगै मिलेर क्लाउडियसलाई उसको कार्यको सजाय दिन चाहनुहुन्छ। ह्याम्लेटको मुखबाट निस्केका यी शब्दहरू सुनेर रानीका आँखा आँसुले भरिए। मनमा ममताको सञ्चार चल्यो। उनले छोरालाई अँगालोमा हालिन्। त्यस समय ह्याम्लेटले उनलाई यसो भन्दै सान्त्वना दिएका थिए, चिन्ता नगर्नुहोस् आमा, म क्लाउडियसले गरेको अपराधको दण्ड दिनेछु। मलाई केवल तपाईँको आशीर्वाद चाहिन्छ ताकि म। त्यसपछि कोठामा एउटा आवाज गुन्जियो, जुन गुन्जनले राजकुमारको शब्द पूरा गर्यो।
म मेरो बुबाको हत्याराको बदला लिन सक्छु। राजकुमारले अचम्म मानेर आवाज आएको दिशातिर हेरे। त्यहाँ उनका बुबाको आत्मा उभिएको थियो। उनले खुसीमा आवेगिक बनेर भने, बुबा तपाईँ आउनुभयो बुबा। राजाको आत्माले शान्त स्वरमा भन्यो, छोरा म तिमीलाई तिम्रो कर्तव्यको सम्झना गराउन आएको हुँ। कुमार तिमीलाई तिम्रो वचन याद छ, तिमीले क्लाउडियसबाट मेरो हत्याको बदला लिनुपर्छ। बुबा म यो कहिल्यै बिर्सने छैन। मेरो प्रण पुरा गर्न, म आफ्नो जीवन बलिदान गर्न पछि हट्ने छैन। त्यसले आफ्नो पापको सजाय भोग्नुपर्छ। राजकुमारले उत्साहित हुँदै भने, छोरा याद राख, जबसम्म क्लाउडियस जीवित छ मेरो आत्माले शान्ति पाउने छैन। म यसरी यताउता भड्किरहनेछु, त्यसको बदला तिमीले लिन सक्नु नै मेरो मुक्तिको बाटो हो। यति भन्दै राजाको आत्मा अदृश्य भयो। कहिले राजकुमारलाई कहिले राजकुमारले बोलेको ठाउँतर्फ हेर्दै रानी चकित भइन्। उनले त्यहाँ कसैलाई देखेनन्, न कसैको आवाज सुनेकी थिइन्। तर उनले आफ्नो वरिपरि पक्कै केही आश्चर्य घटेको अनुभूति गरिरहेकी थिइन्, जसका कारण उनी काँप्दै थिइन्। ह्याम्लेटलाई थाहा थियो कि रानी राजाको आत्माको उपस्थितिबाट पूर्णतया अन्जान थिइन्, त्यसैले पनि उनले यसबारे केही बताएनन्। उनले यति मात्र भने, आमा तपाईँ क्लाउडियसबाट होसियार रहनुहोस्। एउटा हत्या गरिसकेको पापी अर्को हत्या गर्न डराउँदैन। यदि उसले तिमी मसँग छौ भन्ने थाहा पायो भने उसले तिमीलाई पनि मार्नेछ, छोड्ने छैन। त्यसैले जे गर्छौ सोचेर गर। यति भन्दै ऊ कोठाबाट निस्किए। अर्कोतर्फ क्लाउडियसले जासुसहरू मार्फत आमा र छोराको यो मिलनको खबर पायो। उसले भोलि नै राजकुमारलाई विदेश पठाउने निर्णय गर्यो। भोलिपल्ट बिहान उसले ह्याम्लेटलाई बोलाएर कठोर भनेर भन्यो, कुमार हिजो राति तिमीले सबैभन्दा वरिष्ठ र विश्वासी पात्रलाई मारेर हाम्रो लागि समस्या सृष्टि गरेका छौ। यो घटनाले जनतामा क्रोध र असन्तुष्टि पैदा भएको छ। केही दिनको लागि तिमी यहाँबाट अन्तै जानु उपयुक्त हुन्छ। यसका लागि मैले सबै व्यवस्था मिलाइसकेको छु। यहाँ सबै शान्त भएपछि फर्केर आउनु। यसपछि उसले राजकुमारलाई जबरजस्ती जहाजमा राखेर दुई अफिसरहरूसहित विदेश पठायो। बाटोमा मौका हेरेर मृत्युदण्ड दिनु भनी अधिकारीहरूलाई विशेष निर्देशन थियो। राजकुमारलाई त्यसको मनसाय राम्ररी थाहा थियो, तर उनी विवश थिए। तर जसलाई भगवान्ले राख्छन् त्यसलाई कसैले मार्न सक्दैनन्। समुद्री डाकुहरूले बाटोमा जहाजमा आक्रमण गरे। दुवै पक्षमा भयङ्कर युद्ध भयो, जसमा दुवै अफिसर मारिए। तर डाकुहरूको नेताले ह्याम्लेटलाई पहिले नै चिनेको थियो, त्यसैले उसले सम्मानपूर्वक उनलाई डेनमार्क फिर्ता पठायो। डेनमार्क पुगेपछि राजकुमारलाई एउटा नराम्रो खबर आयो। ओफिलिया आफ्नो बुबाको मृत्युले गहिरो शोकमा परेकी छन्। त्यो चोट सहन नसकेर उनले आत्महत्या गरिन्। त्यतिबेला उनको अन्तिम संस्कार भइरहेको थियो। यो खबरले ह्याम्लेटलाई ठूलो धक्का लाग्यो। ऊ पागल जस्तै दौडिए जहाँ ओफिलियाको लास थियो। उनका भाइले उनलाई गाड्ने तयारी गरिरहेका थिए। त्यसबेला क्लाउडियस, रानी र अन्य दरबारीहरू ओफिलियाको अन्तिम संस्कारमा उपस्थित भएका थिए। ह्याम्लेट भिडबाट निस्किएर ओफिलियाको शरीरलाई अँगाल्न हाल्न पुग्छन्। त्यहाँ ऊ ठूलो स्वरले रुन्छन्। त्यो देखेर उसको भाइ स्तब्ध हुँदै याद गर्छ, यिनले मेरो बुबाको हत्या गरेका थिए र त्यही कारणले आज बहिनीले आत्महत्या गरिन्। उसले ह्याम्लेटलाई समात्यो र भकुर्न थाल्यो। त्यस समय ह्याम्लेटलाई कुटपिट गरेको देखेर क्लाउडियस खुसी भइरहेको थियो। आज उसको बाटोबाट ह्याम्लेट नामको काँडा सदाका लागि हटोस् भन्ने कामना गरिरहेको थियो। तर केही दरबारीहरू अगाडि बढेर दुवैलाई छुट्याए। ओफिलियाको भाइले क्लाउडियसलाई सम्बोधन गर्दै भन्यो, महाराज यिनले मेरो बुबाको हत्या गरेका थिए, त्यही भएर मेरी बहिनीले आत्महत्या गरिन्। म यिनलाई आफ्नै हातले सजाय दिन चाहन्छु। तिम्रो आरोप सही छ, तर यसको मतलब यो होइन कि तिमीले यिनलाई यसरी सजाय दिनुपर्छ। म तिमीहरू बीचमा हुने लडाईँ तय गर्छु। यसमा जसले जित्छ उसलाई बाँच्ने अधिकार हुनेछ। क्लाउडियसले मुस्कुराउँदै आफ्नो निर्णय सुनायो। यस निर्णयको पछाडि क्लाउडियसको पाप बुद्धि थियो। ओफिलियाको भाइको तुलनामा राजकुमार अझै बालक नै थिए भनी उसलाई थाहा थियो। यिनी यसको सामना गर्न सक्षम हुने छैनन्। लडाईँमा नक्कली तरबारहरू प्रयोग गरिन्थ्यो, तर उनले वास्तविक तरबार ओफिलियाको भाइलाई दियो। यो तरबारमा धारिलो विष थियो। क्लाउडियसले लडाईँमा राजकुमार बाँचे भने राजकुमारलाई मार्ने अर्को योजना बनायो। उसले आफ्नो छेउमा एउटा शाही कप राख्यो, जसमा विषालु शर्बत थियो। लडाईँ सुरु हुन अघि उसले घोषणा गर्यो, उसले युद्धको विजेतालाई शाही कप शर्बत दिनेछ। उसको षड्यन्त्र रानीलाई समेत थाहा थिएन। निर्धारित समयमा लडाईँ सुरु भयो। उनलाई हेर्न एमपी थिएटरमा सारा सहरको भिड लागेको थियो। सुरुमा ह्याम्लेटले ओफिलियाको भाइलाई जित्दै गए, तर बिस्तारै ह्याम्लेट त्यसको आक्रमणमा पर्दै गए र त्यसपछि ओफिलियाको भाइले उनलाई प्रहार गर्न थाल्यो। ह्याम्लेटले आफूलाई बचाउने हरसम्भव प्रयास गरे, तर तरबारले उनको शरीरमा चोट लगायो। ह्याम्लेटको शरीरमा विष प्रवेश गर्ने बित्तिकै उनलाई जलनको अनुभूति हुन थाल्यो। उनले बुझे कि क्लाउडियसले उनलाई धोका दियो। उनको शरीरमा विष तीव्र गतिमा फैलिरहेको थियो। उनले आफ्नो अगाडि आफ्नो मृत्यु देख्न थाले, तर मर्नु अघि उनले आफ्नो सङ्कल्प पुरा गर्न थियो।
त्यसैले उनले ओफिलियाको भाइबाट तरवार खोसे र तरवार ओफिलियाको भाइको छातीमा रोपे। त्यसपछि उनले रगतले भिजेको तरवार लिएर क्लाउडेसलाई हेरे। उनको यो रूप देखेर रानी डराइन्। उनले आतंकमा शाही कप उठाइन् र सबै शर्बत पिइदिन्। विषले आफ्नो प्रभाव देखायो र रानी त्यहाँ ढलिन्। आफ्नी आमा पीडामा मरेको देखेर ह्यामलेटले आफ्ना बुबाको मृत्युको सम्झना गरे। यो पापीले बुबालाई यस्तै यातना दिएर मारेको थियो। ऊ तुरुन्तै क्लाउडेसतिर दौडिए। विषको असरले उनको खुट्टा नराम्ररी कापिरहेको थियो, तर ऊ लड्नु अघि क्लाउडेससम्म पुग्न चाहन्थ्यो। उनले शरीरलाई शक्तिले थेगे र सिंहासन अगाडि पुगे। क्लाउडेस भाग्न खोज्यो, तर समय बितिसकेको थियो। ह्यामलेटले क्लाउडेसको छातीमा तरवार हाने। क्लाउडेस भयङ्कर चित्कार छोडेर हुइँमा ढल्यो र केही क्षणमै प्राण त्याग्यो। ह्यामलेटको अनुहारमा सन्तुष्टि र खुसीका रेखाहरू देखा परे। उनले अन्तत आफ्ना बुबाको मृत्युको बदला लिए। अब ऊ शान्तिपूर्वक मर्न सक्छ। उसको विश्वास थियो क्लाउडेसको मृत्युले उसको बुबाको आत्मा मुक्त हुनेछ। त्यसपछि उसले पनि प्राण त्याग्यो। यो रहेको थियो कथा ह्यामलेट, कथाकार विलियम सेक्सपियर। यो कथालाई नेपालीमा अनुवाद गर्नुभएको थियो योग प्रसाद उपाध्याय चापागाईज्यूले। तपाईँलाई यो कथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भन्दै लागौँ हिजोको भिडियोमा सोधेको गाउँखाने कथातर्फ। हिजोको गाउँखाने कथा रहेको थियो मिठो छ टोक्नुहुन्न, बाँडो भने काट्नुहुन्न के हो, र यसको सही उत्तर हो बास्ना। अब लागौँ आजको गाउँखाने कथातर्फ। आजको लागि गाउँखाने कथा रहेको छ माया गरे चुपचाप एकै ठाउँ बस्छ, रिसाएर लात्ती हाने खुरुखुरु हिँड्छ के हो। प्रश्न एकपटक फेरि, माया गरे चुपचाप एकै ठाउँमा बस्छ, रिसाएर लात्ती हाने खुरुखुरु हिँड्छ के हो। यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला, म भोलिको भिडियोमा अवश्य पनि यसको सही उत्तर भन्नेछु। भन्दै लागौँ कमेन्ट वाचनतर्फ। अमर राईज्यू लेख्नुहुन्छ, नमस्ते जमिन सर, म ठ्याक्कै तपाईँको कथाको प्रतीक्षामा थिएँ। कति राम्रो कथा, मलाई सधैँ लोककथा सुन्न मन लाग्छ, कथाको लागि धन्यवाद सर भन्नुहुन्छ, धन्यवाद। कुमार शर्माज्यू लेख्नुहुन्छ, आजको सही उत्तर माया होला कि जमिन सर भन्नुहुन्छ, धन्यवाद। इन्द्र कोहीज्यू लेख्नुहुन्छ, सेवा जमिन सर, यो चिनिया कथा पनि एकदम राम्रो लाग्यो, मिठो कथा वाचनको लागि हार्दिक धन्यवाद भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि। माया श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार जोजलपा, शुभ बिहानी, मिठो आवाजको धनी आदरणीय जमिन सर, साह्रै नै राम्रो प्रेममय कथा भन्नुहुन्छ, धन्यवाद। अर्जुन विशेषज्यू लेख्नुहुन्छ, नमस्कार सर, एकदमै राम्रो लाग्यो अनि मिठो वाचनको लागि धेरै धेरै धन्यवाद भन्नुहुन्छ, तपाईँलाई पनि धन्यवाद। दिनेशज्यू लेख्नुहुन्छ, हजुर कथा राम्रो छ, धन्यवाद। युजर एनीज्यू लेख्नुहुन्छ, जमिन सर थ्याङ्क यू कथाको लागि भन्नुहुन्छ, धन्यवाद तपाईँलाई पनि। राजन परियारज्यू लेख्नुहुन्छ, नमस्कार हजुर, हजुरले वाचन गरेको कथा सधैँ सुन्न पाइयोस्, हजुर साह्रै मिठो आवाजमा वाचन गर्नुहुन्छ भन्नुहुन्छ, धन्यवाद। र खले 1993ज्यू लेख्नुहुन्छ, नमस्कार जोजे हजुर, नमस्कार। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ भोलिको भिडियोमा अर्को कथाको साथ अवश्य भेट हुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्, नमस्कार।